टेलिभिजन नियमित कार्यक्रम मात्रै नभएर यो आफैमा इनोभेटिभ कार्यक्रमहरूको खोजी गर्ने र कार्यक्रमहरू प्रस्तुत गर्ने माध्यम पनि भएको नाताले विगत 3 दशकदेखि यस क्षेत्रमा अनवरत काम गर्दै आउनुभएका भूषण दाहालजी, उहाँले सुरु गर्न जानु भइरहेको ब्राभो डेल्टा कार्यक्रम सुरु हुँदैछ। यो कार्यक्रमलाई हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। साथै यो कार्यक्रममा साँच्चै भन्नुपर्दा देशमा कतिपय थाहा भएका र थाहा नभएका विभिन्न घटनाक्रमहरू र नयाँ इनोभेटिभ कुराहरूको प्रस्तुति रहन्छ र राष्ट्र, राष्ट्रियता, राष्ट्रिय अखण्डता र लोकतन्त्रप्रति प्रतिबद्ध रहेर यो कार्यक्रम सञ्चालन हुन्छ। यो कार्यक्रमको सफलताको कामनाको साथै भूषण दाहालजी, उहाँलाई स्वागत र उहाँको सफलतालाई कामना गर्छु। धन्यवाद। The Bravo Delta Show. This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास बैंक लिमिटेड, निरन्तर सहयात्रा, हिरो डोइटले नजिक ल्याउँछ, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ, प्रभु बैंक, हिमाल स्टिल, दम छ एकदम। दर्शकवृन्द नमस्ते। करिब आधा वर्षको विश्रामपछि नयाँ सोच र शैलीसहित यहाँहरूका बीचमा उपस्थित हुन पाउँदा धेरै खुसी लागिरहेको छ। AP1 HD मार्फत प्रसारण आरम्भ भएको द ब्राभो डेल्टा शो आम नेपाली जनजीवनको तस्बिर बन्ने हामीले अपेक्षा गरेका छौँ। द ब्राभो डेल्टा शो अन्तर्वार्ताको कार्यक्रम मात्रै होइन। अन्तर्वार्ता त यस कार्यक्रममा हुने नै छन्, त्यसबाहेक अन्य धेरै शैली र विधा समावेश गर्ने हाम्रो प्रयास रहनेछ। न हामी बन्द स्टुडियोभित्र मात्र सीमित हुनेछौँ, न व्यक्ति केन्द्रित नै। विषय हाम्रो प्राथमिकतामा पर्नेछ भने सोही विषयको आवश्यकता अनुसार हामी देशभित्र र बाहिर जहाँसुकै पुग्न सक्छौँ। शैली र विषयवस्तु जे भए पनि हाम्रा प्रस्तुतिहरूको केन्द्रबिन्दुमा यो देश र नेपाली जनता रहनेछन्। राजनीतिक, सामाजिक मात्र होइन, आर्थिक समृद्धि र विकासका कुराहरू पनि हाम्रो रोजाइमा पर्नेछन्। समग्रमा जनताका कथा, समाजका कथा अनि राष्ट्रका कथाहरूलाई प्रस्तुत गर्नेछौँ। विषयले माग गरेका पात्र र प्रवृत्तिहरूसँग साक्षात्कार गर्दै आम जनता समक्ष उजागर गर्ने हाम्रो उद्देश्य रहनेछ। त्यही भएर द ब्राभो डेल्टा शो तपाईँ दर्शकहरूको आफ्नै शो हुनेछ। हामीलाई अपेक्षा छ सदाझैँ हामीले यहाँहरूको अगाध स्नेह र माया पाइरहनेछौँ। यो आग्रहसँगै आउनुहोस् दर्शकवृन्द, द ब्राभो डेल्टा शोको पहिलो एपिसोड आरम्भ गरौँ। दर्शकवृन्द, भन्नुपर्ने र सुनाउन पर्ने कुराहरू धेरै छन्। जनताको जीवनमा मात्र होइन, यो बीच देशको जीवनमा पनि अनेक घुम्तीहरू आए। सङ्कटको सामना गरिरहेको आम जनताले साँच्चीकै यो बेला नेता र नेतृत्वको अनुभूति गर्न पाए कि पाएनन्? सरकारले आफ्नो सार्थकता सिद्ध गर्यो या जनताको कष्टमा रमिते मात्रै बन्यो? द ब्राभो डेल्टा शोको सुरुवात यो भिडियो सामग्रीबाट। संसारले यति बेला सोच्दै नसोचेको सङ्कटको सामना गरिरहेको छ। कोभिड-19 का नाममा आएको यो सङ्कटले विश्वकै जनजीवन ठप्प प्राय बनाइदिएको छ। मानिसहरूले कहिले कल्पना गरेका थिएनन् कि आफ्नो जीवन बचाउन उनीहरू महिनौसम्म यसरी आफ्नो घरको पर्खालभित्र
सीमित भएर बस्नु पर्ला भनेर। विकसित देशहरू समेतले घुँडा टेकिरहेको यो भाइरसका सामु संसारका सबै देशहरू निरीह साबित भएका छन्। यो पीडा र निरीहता कति समयसम्म हामीले भोग्न पर्ने हो अहिले नै यकिन गर्न सक्ने अवस्था छैन। संसार नै प्रभावित भएको यो वैश्विक महामारीबाट हामी पनि अछुतो रहन सक्ने कुरा भएन। यद्यपि मानवीय क्षतिका हिसाबले आजको दिनसम्म हामीले भोगिरहेको पीडा विश्वका अन्य मुलुकहरूको तुलनामा निकै कम हो। कोरोना महामारीले चौतर्फी रूपमा हाम्रो मुलुकलाई पनि छोप्दै ल्याएपछि सरकारले गएको चैत्र 12 गतेदेखि साउनको पहिलो हप्तासम्म लकडाउनको घोषणा गर्यो। बन्दाबन्दीको घोषणा गरेर रोकथाम र पूर्व तयारीमा लागेको सरकार कोरोनासँगको लडाईँमा प्रत्येक मोर्चामा असफल भयो। योजना बिना हठात गरिएको लकडाउनले सहरमा बस्ने मजदुर र निम्न वर्गको चुलो बल्न छोड्यो। हातमुख जोर्नै धौधौ हुने अवस्था आएपछि राजधानी काठमाडौँ र देशका विभिन्न शहरमा पेशा व्यवसाय गरी जीविका चलाउने मानिसहरू आफ्नो थाँतथलो जान खोजे। तर लकडाउन गरेर बसेका सरकारका संयन्त्रहरूले न उनीहरूलाई बाँच्नका लागि विकल्प दिए न घर जान नै सुरक्षित वातावरण बनाइदिए। सरकारप्रतिको विश्वास समाप्त भएपछि ती निमुखा जनता भोको पेट र खाली खुट्टै सयौं किलोमिटर पैदलै यात्रा गर्न बाध्य भए। ज्यान बचाउन विवश भएर जनताले नापेको सयौं किलोमिटर पैदल यात्रालाई सरकारका संयन्त्रहरूले देखेको नदेखे गरे। लकडाउनको त्यही अवधिमा छिमेकी भारतबाट स्वदेश फर्कन चाहने लाखौं मानिसहरूले समेत सरकार विहीनताको सामना गर्नु पर्यो। कोही स्वदेश फर्कन सरकारी रोकावटकै बीच नदीमै हाम फाल्न विवश भए पनि कोही चाहिँ महिनौसम्म सीमावर्ती क्षेत्रमा भारतीय पक्षको दुर्व्यवहारको सामना गर्न बाध्य भए। त्यति मात्र होइन, कामका लागि विदेशमा रहेका लाखौं नेपालीहरूले पनि स्वदेश फर्कने आशामा लामो समयसम्म सरकारको बाटो हेरे। सरकारप्रतिको विश्वास टुटिसक्दा सुरु गरिएको उद्धारले पनि खास समस्यामा परेका गरिब र निमुखाहरूलाई समेट्न नसकेको गुनासो आजसम्मै जारी छ। कोरोना नियन्त्रण र रोकथामका नाममा सरकारले अर्बौं रकम खर्च भएको विवरण सार्वजनिक गर्दा रोकथाम र पूर्व तयारीका लागि गरिएका प्राय सबै सरकारी प्रयास विफल साबित भएका थिए। त्यसैले आम मानिसले सरकारले प्रस्तुत गरेको सो विवरण पत्याउन नसकी विरोध गरे। त्यसअघि जनताको जीवधनको सुरक्षाका लागि उनीहरूकै राजस्वबाट गरिएको औषधि तथा मेडिकल सामग्री खरिदमा भ्रष्टाचार भएको भन्दै व्यापक आलोचना भयो। सङ्कटको बेला खरिदमा संलग्न सरकारी पदाधिकारीहरूमाथि यति विघ्न प्रश्न खडा हुँदा पनि उनीहरूमाथि कुनै कारवाही नहुँदा जनताको निराशाको पारो निकै बढ्यो र त्यो आज पनि कायमै छ। कोरोनाको महामारीको चपेटामा परिरहेको यही सङ्कटपूर्ण घडीमा छिमेकी देश भारतले हाम्रो भूमि औपचारिक रूपमा आफ्नो पोल्टामा पार्ने दुस्साहस गर्यो। हुन त जब जब हामी सङ्कटमा हुन्छौँ छिमेकी मुलुक भारतले हामीलाई निरन्तर यस्तै पीडा दिइरहेकै हो। विगतमा पनि हामीले भूकम्पको सामना गरिरहेका बेला हामीलाई नाकाबन्दी लगाएर आफ्नो असली रूप देखाएकै थियो। भारतको अहिलेको यो कदमको चाहिँ नेपाल सरकारले गतिले जवाफ दिएको छ। प्रधानमन्त्री केपी ओलीको नेतृत्वमा भएको ती सबै कदमको नेपालका सबै राजनीतिक दल र नेपाली जनताले पूर्ण साथ दिए। अब नेपाल सरकारले जारी गरेको नयाँ नक्साले औपचारिकता पाएको छ। अब नेपालको अतिक्रमित भूमि जो भारतले जबरजस्त मिचेर उपभोग गरिराखेको छ कहिले नेपालले भोग चलन गर्ने गरी फर्किएला भनेर सिङ्गो देश र देशवासीले व्यग्रतापूर्वक प्रतीक्षा गरिरहेका छन्। एकातिर कोरोनाको कहरले देशलाई नराम्ररी प्रभावित गरेको छ भने अर्कोतिर सम्पूर्ण देशवासी एकजुट भएर छिमेकी देश भारतसँग आफ्नो गुमेको भूमि फिर्ता लिने दायित्व हाम्रो काँधमा छ। तर विडम्बना
यो सबै कामको नेतृत्व लिनुपर्ने सरकार र सम्बद्ध पार्टी नेकपा भने लामो समयदेखि आन्तरिक किचोलोमा फसिरहेको छ। कहिले नटुङ्गिने विवादको यो श्रृङ्खलाले उनीहरूलाई के आनन्द मिलिरहेको छ त्यो त थाहा छैन, तर जनतालाई भने निराशा र आक्रोश बाहेक केही दिएको छैन। कोरोनाको महामारीबाट देशलाई बचाउने र विदेशीले कब्जा गरेको भूमि फिर्ता गराउने अभियानबाट च्युत भएर सत्ताको छिना झपटीमा फसेको नेकपाले देशलाई कुन भड्खालोमा पुर्याउने हो, समग्र देशवासीको आजको मुख्य चासो र चिन्ता बनेको छ। दर्शकवृन्द, प्रस्तुत गरिएको भिडियो सामग्रीले धेरै प्रश्नहरू खडा गरेको छ। उल्लेखित विषय र एजेन्डामा कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ देशका कार्यकारी प्रमुख प्रधानमन्त्री केपी शर्मा ओली। प्रधानमन्त्री, वेलकम टु द ब्राभो डेल्टा शो। थ्याङ्क यू। अब अहिले अलि अप्ठ्यारै समय छ, म मास्क लाएरै प्रश्न सोध्ने अनुमति चाहन्छु। ठिक छ। प्रधानमन्त्री, यसभन्दा अघि करिब आधा वर्ष अगाडि यसरी नै एउटा अन्तरङ्ग कुराकानी गर्ने मौका जुरेको थियो। त्यति बेला प्रधानमन्त्रीज्यूको स्वास्थ्यका बारेमा सबैभन्दा बढ्ता पब्लिक कन्सर्न थियो, तर जसरी यहाँले आफ्नो मृगौलाको दोस्रो प्रत्यारोपण गरेर अस्पतालबाट डिस्चार्ज भएर आउनुभयो, तपाईँलाई कतिपय नेपालीहरूले र नेपाल बाहिर पनि धेरैले चाहिँ नि यो मेडिकल मिरेकल हो भनेर भन्छन्। हुनलाई त यो चिकित्सकीय चमत्कार नै हो। अहिले चाहिँ नि स्वास्थ्य कस्तो छ, इफ यु डोन्ट माइन्ड? स्वास्थ्य देखिराख्नु भएको छ, कुनै प्रकारको समस्या केही पनि छैन। किडनी ट्रान्सप्लान्टभन्दा अगाडि अघिल्लो किडनीले प्रत्यारोपण गरिएको थियो, त्यसले लगभग 13 वर्ष अथवा 12.5 वर्ष वा 12 वर्ष काम गर्यो। 1 वर्ष जति अलिकति त्यसमा समस्या देखिन थालेको थियो। र मैले भनेको थिएँ दोस्रो ट्रान्सप्लान्ट आजको जमानामा ठुलो कुरा होइन, त्यो सहज ढङ्गले हुन्छ। र मेडिकल मिरेकल त त्योभन्दा अगाडिको इन्फेक्सनको जुन अपरेसन भयो मेरो, त्यो चाहिँ बढी खतरनाक र एक खालको त्यसबाट जोगिनु बच्नु बचेर आउनु चाहिँ मेडिकल मिरेकल जस्तो थियो। यो सेकेन्ड ट्रान्सप्लान्ट भनेको दोस्रो प्रत्यारोपण भनेको त्यत्रो ठुलो कुरा होइन। र मानिसले कहिले अमेरिका कहिले कहाँ कहिले के भने जुन उपचार यहीँ हुन्छ त्यसका लागि म साधारणतया बाहिर जाने गर्दिनँ। जुन उपचार यहाँ हुँदैन त्यसका लागि बाहिर जाने गर्छु। यहीँ हुने भएको हुनाले दोस्रो प्रत्यारोपण मैले यहीँ गराएँ, नेपालकै डक्टरहरूबाट, नेपालकै हस्पिटलमा, नेपालकै साधनहरू प्रयोग गरेर, र त्यो अत्यन्तै सफलतापूर्वक सम्पन्न भयो। र यो धेरै ठुलो आश्चर्य अहिलेको समयमा होइन। तर यो मिरेकल होइन भनिरहँदाखेरि पनि दोस्रो प्रत्यारोपण पछि कोही पनि मान्छे 15 दिनमा चाहिँ नि आफ्नो एक्टिभ काममा फर्किन सक्दैन भन्छन्। सक्दैन। तपाईँ त फर्किदिनु भयो नि। त्यो तपाईँको चाहिँ नि कतिले भन्छन् प्रधानमन्त्रीको यो मिरेकल भने पनि जे भयो भने पनि आत्मविश्वास चाहिँ मिराकुलस छ भन्छन् नि। त्यो पनि होला, अलिकति म अनुमान गर्न सक्छु। र मैले स्वास्थ्य विज्ञान सम्बन्धी जो थोर बहुत जानकारी लिएको छु र त्यसका अनेक पक्षहरूको विश्लेषण गरेर मैले निष्कर्ष निकाल्छु। अपरेसनमा जानुभन्दा अगाडि मैले स्वस्थ भएर फर्किने कुराको सुदृढ आश्वासन जनतामा प्रस्तुत गरेको थिएँ र विश्वास दिलाएको थिएँ। त्यो यत्तिकै थिएन। एउटा चाहिँ के हो भने आफूलाई बिरामी नै ठान्ने हो भने, अहिले पनि मेरो करिब 4 महिना भयो। यो 4 महिना 5 महिना भनेको 4-5 महिना बिरामी बेडबाट भर्खर उठ्छ र एक खालको भन्ने हो भने त्यो
सिसाको फ्रेमभित्र बसे जसरी बस्छ। जसरी अहिले कोभिड-19 को सन्दर्भमा हामी चाहिँ बसेका छौँ नि, सङ्क्रमणको खतराबाट जोगिने गरी बस्छौँ, हो त्यस्तै गरेर सङ्क्रमणको खतरा बढी हुन्छ र त्यसबाट जोगिनुपर्छ, त्यसमा अलिक ध्यान दिनुपर्छ भन्ने कुरा हो। र क्रमशः प्राकृतिक इम्युन सिस्टम पनि आन्तरिक रूपमा विकास पनि गर्नुपर्छ। अलिकति चिसो लाग्न नहुने, अलिकति तातो लाग्न नहुने, अलिकति केही हुन नहुने, त्यस्तो खालको पनि हुनु हुँदैन। नियमित रूपमा थोरै औषधि हुन्छ, नियमित रूपमा सेवन गर्नुपर्छ। त्यति गरिसकेपछि त्यो किडनी रिजेक्सनको खतरा हुँदैन। रिजेक्सनको खतरा नभएपछि किडनीले राम्रो फङ्सन। प्रधानमन्त्री, अब प्रधानमन्त्रीको आत्मविश्वास, व्यक्तिगत आत्मविश्वास र यतिका धेरै आफ्नो स्वास्थ्यका बारेमा आफैले जानकारी राख्ने मान्छे, एक थरी अब्जर्भर्सहरू के भन्छन् भने देशको स्वास्थ्य चाहिँ केपी शर्मा ओलीको आत्मविश्वासले हाँक्न सकेन भनेर भेहेमेन्टली क्रिटिसाइज गर्छन्, गाली पनि गर्छन् क्यारे, सुन्नु भएको छ नि? केपी शर्मा ओलीको आत्मविश्वासले हाँक्न सकेन भनेर भेहेमेन्टली क्रिटिसाइज गर्छन्, गाली पनि गर्छन् क्यारे, सुन्नु भएको छ नि? होइन, यो गाली त मैले अघिल्लोपल्ट पनि सुने हो, अघिल्लोपल्ट प्रधानमन्त्री हुँदा पनि। यो गाली मैले 51-52 सालको 9 महिने सरकार, अल्पमतको सरकार भएको बेला, जो 9 महिने सरकारको रूपमा, अल्पमतको सरकारको रूपमा परिचित छ, त्यस बेला पनि मैले सुने हो, जो पछि असाधारण ढङ्गले पपुलर मानियो, ठानियो। मेरो अघिल्लो कार्यकालको सरकार पनि बेहद आलोचनाभित्र मात्रै होइन, आलोचना गर्दै त्यसलाई नढाली नहुने भएर ढाल्ने स्थिति भनेकै हो, ढालेकै हो। तर पछि त्यो सरकार चाहिँ लोकप्रिय सरकारको रूपमा नै गनियो। जीवित मान्छेको आलोचना गर्ने, प्रशंसा भनेको गर्न नसक्ने, राम्रो कामको प्रशंसा गर्न नसक्ने हाम्रो स्वभाव हो। हामी राम्रो कामलाई पनि प्रशंसा गर्न नसक्ने र कहाँ छिद्र भेटिन्छ अथवा छिद्र भेटिएन भने पनि आलोचना गर्ने खालको अलिकति हाम्रो स्वभाव बनेको छ। त्यो बेग्लै कुरा हो। तपाईँले जसरी तपाईँ समेत इन्भल्भ भएका गभर्मेन्टहरूको विगतलाई हामीलाई सम्झाउनु भयो नि, एकताकाको अल्पमतको 9 महिने सरकार, त्यसपछि यहाँको पछिल्लो कार्यकाल र अहिलेको कार्यकाल, त्यसको एउटा डिस्टिङ्क्ट फरक हामी पाउँछौँ। जनमत अपेक्षा पनि त्यही अनुसारको एउटा ठुलो भारी तपाईँको काँधमा छ। त्यो अपेक्षा बमोजिमका तपाईँले बताउनु भएका चाहिँ नि विकास निर्माणका काम, जनता आश्वस्त हुने थुप्रै त्यस्ता आकाङ्क्षाहरू थिए जनताका, ती कामहरूलाई हेर्दाखेरि त त्यसको तराजु जनआकाङ्क्षा गरुङ्गो, काम हलुको त महसुस गर्नुभएको छ नि? 1-2टा प्रायोजित वा त्यस्तै खालका केही विरोधहरू अथवा 1-2 दर्जन मान्छेको विरोध भन्दा अलिकति व्यापक रूपले तपाईँले हेर्नुहोस्, जनतामा एउटा पर्सेप्सन दिन खोजिएको छ केही मान्छेहरूबाट, केही माध्यमहरूबाट एउटा गलत पर्सेप्सन दिन खोजिएको छ र गलत वातावरण बनाउन खोजिएको छ। पहिले मानिसहरूमा आशा थियो, विपक्षीमा आशा थियो कि हामी फर्केर आउँछौँ भन्ने, किन मेजोरिटी थिएन, कहिले पनि मेजोरिटीको सरकार चलाएको थिएन। यसपल्टको सरकार लोकप्रिय जनमतबाट अत्यधिक मेजोरिटीको सरकार छ। त्यसकारण यो बहुतै खतरा भयो। यसलाई डिफेम नगर्ने हो भने, यसलाई अलोकप्रिय नबनाउने हो भने आफ्नो कुनै सम्भावना देखिएन। यसलाई अलोकप्रिय बनाउनै पर्ने केही वैचारिक बाध्यता होला, वैचारिक आग्रह होला, केही दलगत आग्रह होला र केही व्यक्तिगत आग्रह होला। यस्ता आग्रहहरूले एउटा सानो सर्कलमा पार्ने प्रभाव र फेरि आम जनताको अवधारणा, त्यो पृथक पृथक कुरा हो। तर प्रधानमन्त्री अहिले जस्तो एउटा अप्राकृतिक
मेडिकली च्यालेन्ज्ड बेलामा गुज्रिरहेका छौँ नि। हाम्रो जस्तो सानो मुलुकमा जुन किसिमका कपी क्याट कट एन्ड पेस्ट कामहरू हामीले गऱ्यौँ नि, लकडाउन भनिदियो कसैले, हामीले पनि लकडाउन गरिदियौँ। तर आज हामीले त्यो लकडाउनको उपलब्धिका रूपमा थोरै मरे, थोरै इन्फेक्टेड भए भनेर भन्छौँ। तर हामीले हचुवाको भरमा फेरि लकडाउनलाई चाहिँ नि खोलिदियौँ भन्ने एउटा जनगुनासो छ। त्यसको प्रभाव अहिले परेकै देखिन्छ। दिनौँ इन्फेक्सन्सहरू बढेका छन्, मृत्युदर पनि पहिलाको भन्दा बढेको छ। अब यो सरकारको कोभिड ह्यान्डलिङको बारेमा जुन किसिमका जनविरोधी जस्ता देखिएका भ्रष्टाचार यसमा गाँसियो भनियो, यसमा औषधि ल्याउँदाखेरि पनि आवश्यकताभन्दा बढ्ता नाफा खाइयो भनियो, मानिसहरू आरोपित भए। तर प्रधानमन्त्रीले चाहिँ नि आफ्ना मान्छेलाई जोगाउन मात्रै यो समय व्यतीत गर्नुभयो। त्यसमा कुनै इन्क्वायरी बैठाउनु भएन। यदि कोही दोषी थिए भने त्यस्ता मान्छेहरूलाई कानुनी दायरामा आउनका लागि बाधाका रूपमा प्रधानमन्त्री अघि सर्नुभयो भन्ने किसिमका भेमेन्ट क्रिटिसिजम त घर घरमा सुनिन्छ नि आजभोलि। सबभन्दा पहिले त म यो कोभिड-19 अथवा नोभल कोरोना भाइरस यसबाट बच्नका निम्ति आम दाजुभाइ दिदीबहिनीहरू सबैलाई सतर्कता अपनाउन, दूरी कायम गर्न, मास्क अनिवार्य रूपले प्रयोग गर्न र साबुनले हात धुन अथवा यस्ता उपायहरू अवलम्बन गर्न, सरसफाइका कुराहरू अवलम्बन गर्न। सबभन्दा बढी त सामाजिक दूरी कायम राख्ने र मास्क लगाउने जस्ता कुराहरू नै सबभन्दा ठुलो कुरा हो। अहिले मैले किन मास्क फुकालेको छु भने तपाईँसँग काफी दूरी कायम राखिएको छ र तपाईँले मास्क लगाउनु भएको छ, त्यसकारण मैले मास्क खोलेको छु। तपाईँले मास्क नलगाउने हो भने दुवैजनाले मास्क खोल्न मिल्दैन, त्यसकारण मैले मास्क खोलेको। तपाईँले लगाउनु भएको हुनाले मैले मास्क खोलेर बोलेको। म सरकारका प्रयासहरूमा सरकारले जारी गरेका नियम सरकारको फाइदाका लागि होइन, मैले रिपिटेडली भनेको छु। मेरा निम्ति वा सरकारका निम्ति सबभन्दा मूल्यवान र महत्त्वपूर्ण कुरा जनताको जीवन हो, जीवन रक्षा हो। यसका निम्ति सरकार लागेको छ। तर जनताबाटै पर्याप्त साथ भएन भने, जनताबाटै सहयोग भएन भने मैले यस लडाइँमा, कोरोना विरुद्धको लडाइँमा हामी हरेक व्यक्ति एउटा सिपाही हौँ। हामी नै आफै सजगताका साथ लडेनौँ भने हामी त्यसलाई पराजित गर्न सक्दैनौँ भनेको छु। वास्तवमा त्यो सजगता जनतामा अलिक कमी रहेको पाइयो, जसले गर्दा हामीले लामो समयसम्म रोकेर राख्यौँ, मृत्यु रोकेर राख्यौँ, अरू चिज रोकेर राख्यौँ, सङ्क्रमण रोकेर राख्यौँ। बाहिरबाट आएका मान्छेहरूमा सङ्क्रमण थियो, बाहिरबाट आएका बाहेकमा सङ्क्रमण थिएन। हामीले बाहिरबाट आएकालाई क्वारेन्टिनमा राख्ने र स्वाब परीक्षण गर्ने आदि कामहरू या ब्लड परीक्षण गर्ने आदि कामहरू मार्फत रोकेका थियौँ। त्यसमा कतिपय अनावश्यक आलोचना अथवा आधारहीन आलोचना, यो सरकारले नै कोभिड ल्याएको हो कि जस्तो गरेर आलोचना, त्यस्ता भए। सीमा पनि कडाइ गर्न नहुने, बाहिरबाट ल्याउने कुरा पनि कडाइ गर्न नहुने, अनि जनताका अधिकार, अब कतिपय देशले, कतिपय लिडरहरूले पनि भने होलान् डेमोक्रेसी ठुलो कुरा हो, फ्रिडम ठुलो कुरा हो। तर लाइफ, जीवन पहिलो, बचाउने बच्ने कुरा पहिलो कि बचे बच्छ नबचे बच्दैन, जेसुकै स्वतन्त्र चाहिँ हुनु पर्यो भन्ने कुरा, म त्यसलाई चाहिँ नै। तर गभर्मेन्टले गर्नुपर्ने फेसिलिटेसन्सहरूमा हामीले आफ्नै आँखाले, प्रधानमन्त्रीले पनि देख्नुभयो होला, भारतबाट विशेष गरी जति नेपाली दाजुभाइ दिदीबहिनीहरू यो महामारीलाई बरु घरमै गएर चाहिँ नि सामना गरौँ भनेर जसरी फर्के, एक्जोडस भयो भनौँ न,
उनीहरूलाई फेसिलिटेट गर्ने काम पनि सरकारले राम्ररी गरेन। 1 महिनामा 2,41,000 भन्दा बढी मान्छे एकै महिनामा आउँछ भने त्यति मान्छेलाई दूरी कायम गरेर छुट्टा छुट्टै भान्सा छुट्टा छुट्टै टोयलेट गरेर त्यति मान्छेलाई बोर्डरमा खपत गर्ने कि कहाँ खपत गर्ने, जनताले भने जस्तै हामी घरमै गएर सामना गर्छौँ भने जस्तै घर घर जान त घर सबै देशमै डढेर लाग्थ्यो कोरोनाको। त त्यसो गरेर घरमा सोझै जान दिन त सकिँदैन थियो। हामीले रोक्ने चेष्टा गऱ्यौँ, क्वारेन्टिनमा राख्ने चेष्टा गऱ्यौँ, परीक्षण गर्ने चेष्टा गऱ्यौँ र ठिक छ स्वस्थ छ भनेपछि परिवारमा उनको पनि स्वास्थ्यको रक्षा भयो, परिवारको र समुदायको स्वास्थ्यको रक्षा भयो। त्यो चिजहरू गर्नै पर्थ्यो, त्यो चिज सरकारले गर्यो। एकैचोटि सरकारसँग उच्च स्तरको प्रबन्ध, अचानक त्यो उच्च स्तरको प्रबन्ध कुनै साहित्यमा अतिशयोक्तिपूर्ण वर्णन हुन्छ नि, त्यस्तो अतिशयोक्तिपूर्ण वर्णन गरे जस्तो गरेर हामीले तर जस्तो किसिमको न्यारेटिभ तयार भयो, नेपाली प्रेसले पनि त्यसलाई कभर गरे। भारतीय सीमा, भारतीय साइडमा जसरी नेपालीहरू अलपत्र परे, भारतीयहरूको दुर्व्यवहार पनि उनीहरूले सहनु पर्यो। कोही लाम लागेर बोर्डरमा बसे र छटपटाएर अब त्यो नलेजको कमीका कारणले होला केही सिम्बोलिक रूपमा चाहिँ नि महाकाली नदीमा पौडी नै खेलेर चाहिँ नि तरेका दृश्यहरू पनि हामीले देख्यौँ। संवेदनशीलताको उद्घोष केन्द्रबाट भयो, तर दूरदराज देशसम्म त्यो संवेदनशीलता आम जीवनले भोग्न अनुभव गर्न पाएन। यस्तो थियो, विभिन्न देशहरूसँग मैले आफैले कुरा गरेको छु, भारतका प्रधानमन्त्रीजीसँग कुरा गरेको छु र मैले यसभन्दा अगाडि नै भनेको छु कुन कुन देशका मान्छेहरूसँग कुरा गरेको छु। कोही हाम्रो परराष्ट्र मन्त्रीले कुरा गर्नुभएको छ, कोही मैले गरेको छु, सरकार प्रमुखहरूसँग वा राष्ट्र प्रमुखहरूसँग साधारणतया मैले कुरा गरेको छु भने परराष्ट्र मन्त्रीहरूको तहमा परराष्ट्र मन्त्रीले कुरा गर्नुभएको छ। यसरी हामीले विभिन्न देशसँग यसको सामना कसरी गर्ने, हाम्रा साझा प्रयासहरू कसरी केन्द्रित गर्ने भन्ने सम्बन्धमा आफ्ना ठाउँमा रोक्ने भन्ने गरेका छौँ। हाम्रो सहमति अनुसार नै हामीले प्रवेश गर्न नदिने र बोर्डर सिल गर्ने भनेका हौँ, आउन नदिने। हामीले पनि उता जान दिएनौँ, उताबाट पनि आउन नदिने अपेक्षा हाम्रो थियो। तर हामीले जान दिएनौँ, हामीले क्वारेन्टिनमा राख्यौँ। क्वारेन्टिन पार गरेपछि मात्रै स्वस्थताको प्रमाणसहित हामीले पठाउने गऱ्यौँ, तर उताबाट त्यस्तो चाहिँ हुन सकेन। त्यसले गर्दाखेरि बोर्डर इलाकासम्म, सीमा क्षेत्र नजिकैसम्म रेल र गाडीहरूको आवागमनले गर्दा त्यसले गर्दा मानिसहरू आउने क्रम बढ्यो र तपाईँले भनेका कुराहरू पनि हामीले सुन्यौँ, दुर्व्यवहार आदि इत्यादि कुराहरू, अप्ठ्यारो भन्ने कुरा र अलिकति जनताको सचेतनता रहेन र अलिकति त्यसमा पोलिटिक्स खेल्ने कुरा जस्तो पनि भयो। त्यो जस्तो भन्नुहोस् 10 लाख तल प्रदेशमा स्थानीय तहहरूमा पठाइयो, 10 अरब लगभग। त्यो एकुरेट हिसाब होइन, त्यति पुग्यो होला भनेर कसैले भन्यो। खोइ 10 अरब भनेर अब तलब पठाउने बित्तिकै 8 अरब कति पठाइसकेका रहेछ त्यति बेला। खोइ 10 अरब, खोइ 10 अरब खाए एउटा कस्तो भने नि, पैसा भन्ने बित्तिकै खाए भन्ने मात्रै बुझ्ने। तलब पठाइएको हो, क्वारेन्टिन तल स्थानीय तहले कसरी बनाउन सक्छ? त्यो सबै प्रबन्ध कसरी गर्न सक्छ स्थानीय तहले पैसा नभइकन? पठाइदिनु परेन? पठाइदिएपछि हामीले स्थानीय तहका जनप्रतिनिधिहरूलाई, प्रशासनलाई विश्वास गरेर पठाउनु पर्यो कि त यो कराउने मान्छेहरू जो छ उसैलाई पैसा दिएर तिमी गर भन्नु पर्ने हो र हामीले? हिसाबै त मागेको थिएँ नि। त हिसाब त 10 अरब तल पठाइयो भन्ने नै हिसाब आफै होइन र? तल पठाइयो भन्नु नै हिसाब होइन र? अब कहाँ के गरियो भन्ने कुराको जाँचका लागि त, त्यो जाँचबुझका लागि त काम गर्न पाएको छैन, मान्छे काम गर्दैछन् कि क्वारेन्टाइन बनाउँदैछन् कि, अनि हिसाब लिएर चाहिँ केन्द्रमा बुझाउँछन्। तर प्रधानमन्त्री अहिले यसलाई खर्च भइसकेको छैन, हिसाब कसरी आउँछ? अब एउटा कुराको त्यो एउटा चाहिँ भ्रम हो। अर्को ल खरिदमा, औषधि खरिदमा केमा भ्रष्टाचार भयो भने हामी छानबिन गरिरहेका छौँ।
छानबिन भइरहेको छ भइरहेको छ। हामी छानबिन गरिरहेका छौँ। यदि कोही पनि दोषी पाइयो भने यस्तो कुरामा कोरोना जस्तो महामारीका बखत कसैले 1 रुपियाँ पनि अनियमितता गर्छ भने क्षम्य हुन सक्दैन, कडाभन्दा कडा कारबाही हुन्छ। मैले धेरैपल्ट दोहोऱ्याएर तेह्रयाएर धेरैपल्ट भनेको छु, संसदमा भनेको छु कि कारबाही हुन्छ। तर एउटा ब्ल्याङ्केट अन्डरस्ट्यान्डिङ के छ भने प्रोक्युरमेन्टको कुरामा स्पेसली यस्तो महामारीको सामना गरिरहेको मुलुकमा जुन एउटा ठुलो प्रोक्युरमेन्टको चाहिँ नि अवस्था आयो, त्यो प्रोक्युरमेन्टमा अहिले औँला उठिरहेको पोलिटिकल सेक्टरमा लिडरसिपमा हो। पोलिटिसियन्सले कसैले पनि प्रोक्युरमेन्ट पेपरमा साइन गरेको हुँदैन, पर्ने त कर्मचारी मात्रै हुन्। होइन, कारोबार नै कर्मचारीले गर्ने हो। अहिले विशेष परिस्थिति, यस्ता महामारीका बेला विशेष परिस्थिति हुन्छ, प्रोक्युरमेन्टको साधारण अवस्थाको नियम लागू गर्ने हो भने 45 दिनको तपाईँले सूचना जारी गर्नुपर्छ, त्यो टेन्डर आह्वान गर्नुपर्छ। त्यस ढङ्गले भन्यो भने त मान्छे त मरिसक्छ। यही इमर्जेन्सीको नाजायज फाइदा उठाए पोलिटिकल सर्कलले भन्छन्। पोलिटिकल लिडरले कसरी, जो कारोबारै गर्दैन, जसले कारोबारै गर्दैन उसले कसरी लाभ लिन्छ? कारोबार गर्नका लागि परिवारका सदस्यहरू, इष्टमित्रहरू खडा भएका छन्। यो त त्यस्तो पाइयो भने कारबाही हुन्छ। त्यस्तो पाइयो यदि भने, यो भने जस्तो पाइयो भने सबै कुरालाई मैले राम्ररी अध्ययन गरिरहेको छु। अखबारमा आएका कुरालाई, सञ्चार माध्यममा आएका कुरालाई, विभिन्न व्यक्तिहरूले बोलेका कुराहरूलाई मैले राम्ररी ध्यान दिएको छु। यदि त्यसमा कहीँ सत्यता छानबिन गर्दा पाइयो भने कोही नेताका परिवारका सदस्य त्यसमा संलग्न पाइयो भने उनीहरू बिजनेसमा छन्, कम्पिटिसन गरेर प्रतिस्पर्धा गरेर आएका छन् भने त्यो म भन्न सक्दिनँ। किनभने त्यो प्रोक्युरमेन्टमा कोही नाताका मान्छे पनि सहभागी भएका हुनसक्छ। नाता पर्छ, उसको व्यवसाय चाहिँ ठेकेदारी होला, उसले ठेकामा भाग लिन पाउँदैन भन्न त सकिँदैन। तर मुलुकको प्रधानमन्त्री अहिले समाजमा जस्ता किसिमका चाहिँ नि गणात्मक कुराहरू सामाजिक सञ्जालमा, पत्र पत्रिकामा उठेका कुराहरूप्रति तपाईँ चनाखै हुनुहुन्छ। त्यसो भए अवश्य मेरो ध्यान छ र म छानबिन गराइराखेको छु र त्यो छानबिनबाट आएका निष्कर्ष पहिले मैले आन्तरिक छानबिन पनि अलिकति गराउँछु। के छ, के देखिन्छ? यहाँ त जसलाई पनि डामेको हुन्छ, जसलाई पनि अपमान गरे हुन्छ, जसको पनि बेइज्जती गरे हुन्छ, त्यसै कुराहरूका पछाडि त कुद्न सकिँदैन। केही आधार छ कि छैन, अथवा हेर्नुपर्ने, केलाउनु पर्ने, छानबिन गर्नुपर्ने, विश्लेषण गर्नुपर्ने केही छ कि छैन, त्यो हेर्नुपर्छ। र अलिकति मात्रै पनि निराधार मात्रै कुरो देखिएन भने, अलिकति मात्रै पनि केही आशङ्कित स्थिति देखिन्छ भने त्यसमा छानबिन हुन्छ र कसैको दोष पाइन्छ भने दोषबाट मुक्त हुन सक्दैन। त्यो चाहे मेरै निकटको मान्छे किन नहोस्। अब कसैलाई मेरै परिवारकै मान्छे लागेको छ भन्ने छ भने कमसेकम म यति चाहिँ बताइदिउँ, छाप्दै जाँदा अखबारले यो नछापुन् कि के बेहुलीको छोराले यसो गरौँ, के बेहुलीको छोरीले यसो गरौँ। मेरा छोराछोरी छैनन् त्यति थाहा पाइराखुन्, नत्र भने फेरि छोराले यसो गरौँ भनेर लेख्छन् र पर्सिपल्ट खण्डन गर्छन्। फेरि मैले चाहिँ यो सबै मिडिया वा सबै व्यक्तिलाई भनिराखेको होइन, केहीको त्यो काम छ। अहिले मैले नाम नलिउँ, तर सबैले बुझाएको छ, जो निरन्तर जसो भए तापनि प्रधानमन्त्रीले त लिन मिल्छ नि नाम, मिल्दैन। यो त अलिकति रेट्रोस्पेक्टिभ, जनताले चित्त नबुझाएका, अलिकति मन कुडिएका प्रश्नहरूको चाहिँ नि पुञ्जबाट मैले केही प्रश्नहरू राख्ने प्रयास गरेँ। अहिले जसरी कोभिड-19 को प्रतारणा मुलुकमा बढ्दै गएको देखिन्छ, सरकारको भावी योजना के? यदि एकैछिनलाई मानौ कोरोना पेसेन्ट्सहरूको चाहिँ नि एउटा ठुलो जमात नेपालले भोग्न पर्यो भने हाम्रो मेडिकल फेसिलिटिजहरू त्यो भयावह स्थितिसँग जुझ्नका लागि चुस्त दुरुस्त छन्? अब सङ्क्रमणको स्थिति यसरी फैलिराखेको छ, जस्तो आजको अवस्था भन्ने हो भने यसले डरलाग्दो सङ्केत गरेको छ। यसमा सरकारले कस्ता कदमहरू चालिराखेको छ
मन्त्री परिषदको बैठकको पनि गम्भीर चासो चिन्ता सरकारको विषय थियो र त्यसले केही निर्णयहरू गरेका छ। हामीले कतिपय कुराहरूलाई पहिले गरेका निर्णयहरू जो खुकुलो पार्छौँ भनेका थियौँ त्यसलाई अलिकति फेरि वैदेशिक उडानहरूदेखि लिएर सीमाको सम्बन्धमादेखि लिएर त्यसलाई अझ के भने हामीले टाइट गर्नुपर्ने खालको स्थिति चाहिँ नि पर्यो। र क्वारेन्टाइनको स्थिति अहिले जति हामीसँग क्वारेन्टाइन छ त्यो क्वारेन्टाइन काठमाडौँमा न्यून छ, जसको प्रबन्ध हामीले शीघ्र गर्नुपर्ने छ क्वारेन्टाइनको। बाहिरतिर भन्ने हो भने क्वारेन्टाइनको जिल्ला जिल्लामा प्रबन्धहरू अहिलेसम्म त्यस्तो अभाव हुने खालको छैन। क्वारेन्टाइनको प्रबन्ध ठिकै छ। आइसोलेसनको प्रबन्ध पनि त्यस्तो छैन। हामीले अलिक ठुलो सङ्ख्यामा पनि पोजिटिभ केसेसहरू डिल गरिसक्यौँ बाहिरतिर र केही ठाउँहरूमा जस्तो पर्सामा केही अरू ठाउँहरूमा अलिकति बढेको देखिया छ। त्यसलाई हामीले गम्भीरताका साथ लिएर त्यसअनुसार डिल गर्छौँ। अरू कतिपय ठाउँमा घट्दो पनि छ, त्यो हामीले चेक गरेका छौँ, नियन्त्रण गरेका छौँ, ट्रेसिङ राम्ररी गरेका छौँ, राम्ररी चेकअप गरेका छौँ र ट्रिटमेन्ट राम्ररी गरेका छौँ। सङ्क्रमण हुन नपाओस् भन्ने कुरामा ध्यान दिएका छौँ। जुन आह्वान सवारीको सम्बन्धमा, सवारी साधनहरूको सम्बन्धमा हामीले अथवा सामाजिक सङ्घ संस्थाहरू अथवा कार्यालयहरू सञ्चालनको सम्बन्धमा अथवा कतिपय चाडपर्वहरू आदि इत्यादिको सम्बन्धमा, चाडपर्व फेरि मनाए पनि हुन्छ। मान्छे बाँच्यो भने नै चाडपर्व हो। चाडपर्वको नाउँमा, जात्राको नाउँमा सखाप भयो मान्छे भने त त्यो त राम्रो भएन। त्यसकारण मान्छे जोगिनु पर्यो पहिले। तर प्रधानमन्त्रीले आज जनतालाई जसरी आश्वस्त बनाइरहनु भएको छ, तर तपाईँले नेतृत्व गर्नुभएको सरकार, तपाईँले नेतृत्व गर्नुभएको पार्टी र मुलुकले अहिले खेप्न परिरहेको जुन विहङ्गम स्वास्थ्यको समस्या छ त्यसमा सबै ध्यान केन्द्रित नेपालका राजनीतिक नेताहरू, नेपालका सरकारका सदस्यहरू, प्रधानमन्त्रीको एउटा अर्जुन दृष्टि रहोस् भन्ने आकाङ्क्षा रहेका मुलुकवासीहरू तपाईँहरूको आन्तरिक झगडाबाट चाहिँ नि निराश भएका छन् कि छैन? म आन्तरिक समस्याहरू ढोकाले छोप्न चाहन्न, जो ढोकाले छोपे देखिहाल्छ। आन्तरिक समस्याहरू केही नभएका होइनन्। यति बेला सम्पूर्ण देश बाढी पहिरो जस्ता समस्याहरू अथवा कोरोना महामारीको बढ्दो स्थिति, यी कुराहरूप्रति सजग सचेत रहनुपर्दछ। सबै यसमा केन्द्रित हुनुपर्दछ। आन्तरिक केही कुरा छन् भने तिनलाई भोलि यी समस्याको जो आज ज्वलन्त र सबभन्दा महत्त्वपूर्ण रूपमा ध्यान दिनुपर्ने समस्याहरू हुन्, सारा देशले भोगिरहेका समस्या हुन्। हामी देशका लागि काम गर्दैछौँ भने ती समस्या छोडेर अर्कातिर लाग्नु हुँदैन। त्यसकारण म अगाडि पनि मैले आह्वान गरेको हुँ सम्पूर्ण पार्टीका नेता कार्यकर्ताहरूलाई, स्वयंसेवीको रूपमा पनि जनतामा सचेतनता जगाउन र कतिपय ठाउँमा अन्य कामहरू गर्न पनि लाग्नका लागि मैले आह्वान गरेँ हुँ। नेकपाभित्र जो रुलिङ पार्टी हो त्यसभित्र जो अनावश्यक, अनुचित, असामयिक छ, असान्दर्भिक छ, त्यो कुराहरूको तमासा देख्दा जनता उत्साहित पक्कै छैनन्, निरुत्साहित छन्। जनतामा यस कुराप्रति खुसी छैन, नाखुसी छ र यस्ता कुराहरूप्रति जनताको विरोध छ, आक्रोश छ। त्यसलाई व्यवहारबाट नै हटाउन सकिन्छ। जनताको सेवामा आफूलाई समर्पित गरेर नै हटाउन सकिन्छ। यो प्रधानमन्त्रीज्यूको अपेक्षा हो कि अब यस्ता किसिमका चाहिँ राजनीतिक बखेडाले राष्ट्रिय जुन मूल मार्गमा तगारोको काम गरिरहेको छ त्यो चाहिँ अब हाम्रो पार्टीका तर्फबाट सकियो भन्ने आश्वस्तता हो? राष्ट्रिय जुन मूल मार्गमा तगारोको काम गरिरहेको छ त्यो चाहिँ अब हाम्रो पार्टीका तर्फबाट सकियो भन्ने आश्वस्तता हो? वास्तवमा समस्या केही छँदा पनि छैन, केही छैन समस्या।
समस्या बनाइएको छ बनेको छ। अब त्यसलाई छोड्नु पर्यो र पछि समाधान छन् भने पछि समाधान गर्न सकिन्छ नि त। तर आलोचना जति भइरहेका छन् त्यसमा प्रधानमन्त्रीज्यूलाई पनि कति आलोचनाका भारीले थिचेका होलान्। जस्तै कि अरूको पनि पार्टी फुटाउने, आफ्नो पनि जुट्न लागेको पार्टी फुटाउने कामको नेतृत्व प्रधानमन्त्रीले गरे। जसले जुटाउँछ, तपाईँलाई एउटा कुरा बताउँ, म संसदीय दलको नेता निर्वाचित भएपछि, म अध्यक्ष भएपछि पार्टीमा कति असफलता भयो, कति सफलता भयो। त्यसभन्दा अगाडि पार्टी निर्णायक अवस्थामा थिएन। हाम्रो पार्टीले निर्णायक भूमिका खेल्न सकेका थिएन। आलोचना थुप्रो थियो। म संसदीय दलको नेता निर्वाचित भएपछि हाम्रो पार्टीले अगुवा र निर्णायक शक्तिको रूपमा भूमिका खेल्न थाल्यो र त्यो खेल्दै आएर अहिले त साङ्गठनिक रूपमा पनि, राजकीय रूपमा पनि, वैचारिक हिसाबमा पनि देशलाई कसरी अगाडि बढाउने सन्दर्भमा, विकास कसरी गर्ने भन्ने सन्दर्भमा, अरू कुराहरूको सन्दर्भमा, अग्रगमनको सन्दर्भमा, यी सबै कुरामा राजनीति, समाज, अर्थतन्त्र, संस्कृति, विदेश नीति आदिको सम्बन्धमा एउटा निर्णायक शक्तिको रूपमा यो स्थापित भएको छ। त्यसकारण आलोचनाहरू कतिपय, अब म यो भन्दिनँ कि मबाट कुनै कमी कमजोरी नै भएनन् होला अथवा छैनन् होला, त्यो कसैको आलोचना मलाई सुन्न जरुरी छैन भन्दैन। म आलोचना सुन्छु, स्वागत गर्छु। कति जायज छ भने त्यसलाई स्वागत गर्छु। तर आलोचनाकै पोल्टा केलाउने हो भने प्रधानमन्त्रीज्यू केसम्म पनि भन्न थालियो वा पढ्न थालियो भने सरकार, पार्टी जुटाउन, टुटाउन एउटा शब्द अहिले निस्किएको छ बजारमा, बिचौलिया भन्ने। बिचौलियाहरूले गर्छन् रे, सरकारका कतिपय गहन निर्णयहरूमा उनीहरूकै दखल छ रे, कुनै अहम पदमा उनीहरूकै दखल छ रे। अब यदि बिचौलियाले नै देश चलाउने हो भने सरकार, यत्रो ठुलो एकीकृत भइरहेको पार्टी, अपोजिसन पार्टी किन चाहियो नेपालमा? अब यो राजनीतिमा बिचौलिया आफू चलेको छु नभनेर मलाई अर्काले चलाएको छ भन्ने अब कसले फिल गर्नुभएको छ त्यो मैले देखाएको छैन। म अरूद्वारा सञ्चालित हुन र अरूका लागि काम गर्न, त्यो चाहे देशभित्रको कुरा होस् चाहे बाहिरको कुरा होस्, म अरूका लागि काम गर्ने र अरूद्वारा सञ्चालित हुने त्यो म गर्दिनँ। बिचौलिया हुन् कि मजौलिया हुन् कि जुनसुकै हुन्, र म यस्ता खालका निराधार र आफ्नै निम्ति पनि अशोभनीय हुने खालका, र त्यो मेरो जीवन एउटा खुला पुस्तक जस्तो छ भन्ने म ठान्छु। र त्यसमा म बिचौलियाबाट चल्छु कि चल्दिनँ आदि कुरा, बिचौलियाबाट चल्छु भने किन चल्छु, मैले सधैँ भन्ने गरेको छु, म सत्यको विरुद्ध लड्दिनँ, शक्तिसँग झुक्दिनँ। हुनलाई त पार्टीको गन्जागोल देशका लागि खासै ठुलो कुरो त होइन, तैपनि अहिले त्यसले प्रभाव पारिरहेको छ। त्यो प्रभाव किन पारिरहेको छ भन्दाखेरि प्रधानमन्त्री आफैले भन्नुभयो कि म एउटा खुल्ला किताब हुँ। त्यही खुल्ला किताबको एउटा पाना पैँचो लिने हो भने आफ्नालाई दण्डै दिनु परे पनि दण्डहीनतामा लिप्त छ प्रधानमन्त्री। कहाँनिर एउटा दृष्टान्त बताइदियो भने केमा दण्ड गर्नु पर्यो, केमा दण्डबाट जोगायो? छैनन् त्यस्ता केही पनि छैन। दण्ड पाउनुपर्ने सबै दण्डितै छन्, दण्ड पाउनुपर्ने दण्डित छन्, दण्ड पाउनु नपर्ने दण्डित छैनन्। आफ्ना र उसका भन्ने केही छैन। कोही पनि आफ्नो भनिनेले कुनै प्रमाणित नभएका गाल मात्रै परेका कुराहरूमा पनि मैले कारबाही गरेको छु। गाल मात्रै परेका, ती प्रमाणित छैनन्। तर पार्टीभित्र त्यो आरोपका रूपमा प्रधानमन्त्रीतर्फ किन औँला तेर्साउँछन् त? मेरो अनुहार मन पर्दैन होला, काम त त्यस्तो केही गरेको छैन मैले नराम्रो, अनुहार मन पर्दैन होला भन्न पर्यो।
सबैलाई सबैको अनुहार मन पर्नुपर्छ भन्ने पनि केही छैन। नत्र भने कसैले तथ्यको आधारमा बताओस् न। म तपाईँको मिडियाको मान्छेलाई मेरो पछि लगाउनका लागि आग्रह गर्छु, पछि लगाउनुहोस्, समाचार सिर्जना नगर्नुहोस्, भएको छाप्नुहोस्, भएको प्रसारण गर्नुहोस्। गुट चलाउनुहुन्न प्रधानमन्त्री? म पार्टीको अध्यक्षले पार्टी माओवादी पार्टी अलगै थियो, त्यो पार्टीसँग पनि एकता गरेर ल्याउने दुईटा अलग अलग धार थिए, अलग अलग वैचारिक स्कुलिङ थियो। त्यसलाई एक ठाउँमा ल्याएर चुनावी तालमेल गरेर फेरि पार्टी एकीकरण गरेर एउटा धारमा ल्याउने मान्छेले अनि सानो गुट चलाएर तपाईँले गएको चुनावको अभियानमा के देख्नुभयो? मैले एउटा गुट लिएर हिँडेको देख्नुभयो कि देशमा मुभमेन्ट चलाएको देख्नु? मैले मेची महाकाली अभियान चलाएँ। त्यो मेची महाकाली अभियानको नेतृत्व गरिरहँदा तपाईँले मैले गुट चलाएको देख्नुभयो, सानो टुकडी चलाएको देख्नुभयो कि देश जनसागर वास्तवमा बगे जस्तो थिएन मान्छेको? म देश ड्राइभ गर्ने मान्छेले पार्टी ड्राइभ गर्दिनँ। अनि पार्टीभित्र पनि एउटा सानो गुट चलाएर देश ड्राइभ हुन्छ? सानो गुट चलाएर म सर्वसम्मत भएर आएको होइन, साथीहरूले समर्थन गरेर होइन। कतिपय साथीहरूले विरोध गर्दा गर्दै निर्वाचन लडेर आएको हुँ नि। म संसदीय दलको पनि निर्वाचन लडेर आएको हुँ, नेता भएको हुँ, अध्यक्ष पनि लडेर भएको हुँ। मभन्दा अगाडि त लड्ने चलन थिएन नि, तर लोकप्रिय मान्छे अगाडि जान नदिने चलन थियो। हो त्यसलाई मैले तोड्न पर्यो। मैले सहमति त 3 पल्ट सहमति गरिसकेँ, 3 पल्ट निर्विरोध छोडिसकेँ भने बाँकी त मैले लड्नु पनि पर्थ्यो होला नि। लड्नु चाहिँ गुटबन्दी गर्नु हो र? हो त्यस यता मैले सिङ्गो पार्टीलाई तर जेन्टलमेनली अग्रिमेन्टहरू पनि यस बीचमा भए त्यसलाई प्रधानमन्त्रीले पालनै गर्दैनन् त भन्छन् नि। मलाई आफ्ना शब्दहरूबाट फिर्ता हुन आउँदैन। मेरो कठिनाइ त्यो छ। कहिले कहिले पोलिटिक्समा साथीभाइहरूले मेरो आफ्नो सम्बन्धमा गरेका कमिटमेन्टहरू, आफ्नो सम्बन्धमा गरेका, यदि मेरो तपाईँसँग कुनै वचनबद्धता छ भने त्यसबाट म पछाडि फर्किन्न, नाफा नोक्सान जेसुकै होस्, म पछाडि फर्किन्न। मेरो आफ्नै सम्बन्धमा गरेका कुराहरू कहिले कहिले परिस्थितिले फरक पार्छ। मेरा इच्छाहरू कहिले कहिले परिस्थितिले फरक पार्छ। मैले 65 वर्षको उमेरमा रिटायर हुन खोजेको थिएँ। परिस्थितिले त्यो इजाजत मलाई दिएन। मेरो साथीहरूले मलाई त्यो इजाजत दिनु भएन र मेरो इच्छा थियो। मैले साथीहरूलाई भनेको हुँ मेरो इच्छा यो छ, तर साथीहरूले त्यस मेरो इच्छालाई चाहिँ नि मान्न सक्नु भएन, मान्दैन भन्नुभयो र मैले आफ्नो इच्छा छोडेँ र फेरि पोलिटिक्समा सक्रिय नै भएँ। यो एउटा कुरो। 4 वर्ष अगाडिको कुरो। 65 वर्षमा रिटायर हुने भन्ने त्यो समयले पनि मिलेन। अरू हिसाबले म अध्यक्ष भइसकेको छु। त्यो बिचमा छोडेर राजीनामा दिएर हिँड्दाखेरि गैर जिम्मेवार जस्तो देखिने भयो। त्यसलाई त महाधिवेशनसम्म लानु पर्यो। यस्ता कुराहरू हुने भए तर कुनै एग्रिमेन्ट, कसैसँगको एग्रिमेन्ट अथवा कसैसँगको बाचा बन्धन, हामी समाज त बन्धनहरूमा, अदृश्य बन्धनहरूमा बाँधिएका हुन्छौँ। धार्मिक बन्धन हुन्छ, कसैको नैतिक बन्धन हुन्छ, इमानको बन्धन हुन्छ, बाचाको बन्धन हुन्छ, अनेक प्रकारका बन्धन हुन्छ। त्यो बन्धन तोडिएको अवस्था पनि होइन त्यसै पार्टी? बिल्कुल, मबाट बन्धन, बाचा बन्धन तोडिँदैन। तपाईँसँग आज मैले कुराकानी गरिरहँदाखेरि तपाईँले अभिव्यक्त गरिरहनु भएका पार्टीगत जुन भावनाहरू छन् र तपाईँले आफ्नो दलिल दिइरहनु भएको छ नि, यसले अहिले तपाईँको पार्टीमा देखिएको जुन रिफ्ट छ त्यसलाई जोड्न मद्दत गरिरहेको छ कि फेरि यसले फाटो ल्याउनलाई मद्दत गरिरहेको छ? केले? आज तपाईँले मलाई बताइरहनु भएका कुराहरूले। होइन, यसले त जोड्न मद्दतै गर्छ। किन जोड्न मद्दत गर्छ भने हामी कुनै हाइपोथेसिसमा बाँचिरहेका छैनौँ र म तपाईँलाई भनिरहेको छु पार्टीभित्रको समस्या कुनै ठुलो कुरा र ठुलो समस्या होइन। यसलाई हामीले समाधान गर्न सक्छौँ, गर्नुपर्छ
देशको आवश्यकतालाई हेर्नुपर्छ, जनताको आवश्यकतालाई हेर्नुपर्छ, जनताको भावनालाई हेर्नुपर्छ, त्यसलाई कदर गर्नुपर्छ र हामी अगाडि बढ्नुपर्छ। म कसैप्रति ब्लेमिङ गरिराखेको छैन। अस्ति पत्रकार सम्मेलन भयो, मैले कुनै जवाफ पनि दिइनँ, तपाईँ देख्नुभएको छ। अरू साथीहरू बोलिरहनु भएको छ, म चुप लाएर बसेको छु, त्यो पनि देखिराख्नु भएको छ। त्यसकारण मेरो सम्पूर्ण प्रयास पार्टी मिलाउने, पार्टीलाई एकताबद्ध राख्ने, पार्टीलाई फुट्न नदिने। कतिपय साथीहरू फुट्छ आदि इत्यादि जस्ता अभिव्यक्ति पनि दिएर पत्रकार सम्मेलनमै जुनसुकै परिणामका लागि तयार हौ भन्ने खालका अभिव्यक्तिहरू त्यस्ता आए पनि मैले त्यसको कुनै जवाफ दिएको छैन। म के भन्न चाहन्छु भने पार्टी फुट्दैन र पार्टी फुटाउन कसैले सक्दा पनि सक्दैन। खासै समस्या बाहिर त केसम्म पनि हल्ला छ भने तपाईँ आज यस्तो हामीलाई बताइरहनु भएको छ, प्रधानमन्त्री केपी शर्मा ओलीले कापीमा पार्टी फुटिसकेपछिको नयाँ चुनाव चिन्ह शुद्ध पनि बनाइसक्नु भएको छ। यो चाहिँ अब त्यही हल्ला गर्छन् है। कसैले पार्टी जस्तो पार्टी कुनै पार्टी नयाँ पार्टीको रूपमा परिणत भयो भने वा विघटन भयो भने वा अर्को पार्टीमा विलयन भयो भने त्यस पार्टीको नाममा 1 वर्षसम्म अर्को पार्टी कसैले खोल्न पाउँदैन, त्यो चिन्ह अर्कोले लिन पाउँदैन भन्ने छ। जुन पार्टीहरू मिल्दाखेरि चिन्ह लिए नि, त्यो पार्टीहरू मिल्दाखेरि चिन्ह लिए, त्यो चिन्ह छँदैछ। हाम्रो सूर्य चिन्ह हो, छँदैछ। तपाईँलाई म फेरि एकपल्ट सम्झाउन चाहन्छु, म बहुमतबाट निर्वाचित अध्यक्ष हो हिजो नेकपा एमाले हुँदा, र एमालेको अध्यक्षको हैसियतले म, माओवादी केन्द्रको अध्यक्षको हैसियतले पुष्पकमल दाहालजी, 2टा अध्यक्ष रहने व्यवस्था हामीले गऱ्यौँ महाधिवेशनसम्मका लागि। यो महाधिवेशनसम्मको प्रबन्ध हो, सधैँका लागि होइन। बीचमा कुनै कमिटमेन्ट थिएन आधा आधा प्रधानमन्त्री बन्ने? होइन, त्यस्तो कमिटमेन्ट थियो, तर त्यो सबै सकियो अब। होइन, त्यो हामीले थप सम्झौताहरू गऱ्यौँ, सहमतिहरू थप गऱ्यौँ, थप बनायौँ। मेरो तर्फबाट कुनै डिमान्ड छैन। जो थप सहमतिहरू भए ती प्रचण्डजीले नै भन्नुभएर भएका सहमति हुन्, मेरो तर्फबाट प्रस्ताव गरिएको सहमति होइन। त्यो उहाँले पनि पटक पटक भन्नुभएको छ, मेरो तर्फबाट होइन भनेर। हामीले के भन्यौँ भने 5 वर्ष नै यो सरकार रहन जरुरी छ। त्यसको नेतृत्व केपी शर्मा ओलीले नै गर्नुपर्छ। होइन, निरन्तरता चाहियो, स्थायित्व चाहियो, जनताको आकाङ्क्षा पनि त्यही छ। कहिल्यै पनि 5 वर्ष सरकार टिकेन र 5 वर्ष सरकार टिक्न दिइएन। यो खालका प्रवृत्तिहरू उठ्न जाँगिन दिनु हुँदैन र सफल हुन दिनु हुँदैन। तपाईँ आज मसँग कुराकानी गरिरहँदाखेरि प्रधानमन्त्रीज्यू अर्को हप्ता 10 दिनमा यो जुन खिचातानीका बीच अगाडि बढिरहेको जुन पार्टीभित्रको यहाँहरूको सम्बन्ध छ त्यो गाँसिएको देखिरहनु भएको छ कि मैले जति बोले पनि यो चाहिँ छिन्छ? कति दिन भन्नुभयो तपाईँले? हप्ता 10 दिन, त्यति त दिन पर्ला। हप्ता 10 दिन होइन, तपाईँ हप्ताभन्दा यतै 10 दिनको आधै 5 दिनमा फेरि मसँग प्रश्न गर्नुहोस्, के हुन्छ सिनारी। 5 दिन बाँकी छ, म त्यो कोसिस गर्नेछु। 5 दिन, भोलि 1 भनेर भोलिबाट काउन्टडाउन सुरु गर्नु होला। अब प्रधानमन्त्रीज्यू, आजको अन्तर्वार्ताको अर्को एउटा महत्त्वपूर्ण कडी नेपाल भारत सम्बन्ध। स्पेसली मैले पहिलो योभन्दा अगाडि यहाँसँग 6-8 महिना अगाडि कुराकानी गर्दाखेरि मैले लिपुलेक, लिम्पोयाधुरा र कालापानी सम्बन्धी प्रश्न उठाएको थिएँ र त्यति बेला भारतीय पक्षले एकाङ्की एउटा नक्सा प्रकाशित गरेको थियो। तपाईँको खासै केही टिप्पणी थिएन। तर आज जुन बेला हाम्रो भूमि भनिएको ठाउँमा वा हाम्रै भूमिमा अब त, किनभने हामीले नक्साङ्कन गरिसक्यौँ, नक्सालाई संविधानत सर्वसम्मत स्वीकार गरिसक्यौँ, तैपनि भारतीय अक्युपेसन हाम्रो भूमिबाट हटेको छैन।
अब यो अवस्थामा एउटा मलाई सोध्न मिल्छ कि मिल्दैन मलाई थाहा छैन प्रधानमन्त्री, तर म यो सोध्ने धृष्टता गर्छु। हाम्रो भूमि, हाम्रो मानचित्र, हामीले सर्वसम्मत रूपमा हाम्रै भनेको भूमिमा छिमेकी मित्र राष्ट्रको छाउनी नहट्नु, हाम्रो प्रवेशमा अप्ठ्यारो हुनु, स्टेट अफ वार होइन यो? मैले एउटा के भन्छु भने पहिलो त भारत हाम्रो एउटा छिमेकी हो, दोस्रो मित्र छिमेकी हो। भारतसँगका हाम्रा सम्बन्धका पाटाहरू राजनीतिक मात्रै होइन, बहुआयामिक छन्, सांस्कृतिक लगायत थुप्रै पक्षहरू छन्। त्यसकारण यहाँ कुनै थिचोमिचोको प्रवृत्ति अथवा हेपिनेको सम्बन्ध अथवा ठुलो र सानोको हिसाबको सम्बन्ध अथवा त्यस सम्बन्धलाई आवेश, उत्तेजना, आक्रोशका हिसाबले अथवा अरू कुनै अनुचित तौर तरिकाले त्यसलाई निर्धारण गर्न खोज्नु हुँदैन। मैले अगाडिदेखि भन्ने गरेको छु, राष्ट्रिय हितको कुरा गर्दा पनि न्यायोचितता, त्यसमा न्याय र अन्तर्राष्ट्रिय प्रतिबद्धता अथवा जिम्मेवारी, इन्टरनेसनल अब्लिगेसन, ती कुराहरूको पालना हुनुपर्छ। राष्ट्रिय हित पनि हेर्दाखेरि आफ्नो राष्ट्रिय हित गर्दा छिमेकीको राष्ट्रिय हितमा धक्का पर्छ भने, आफ्नो राष्ट्रिय हित गर्दा त्यो जायज छैन भने, हित त नाजायज पनि हुनसक्छ, नाजायज हिसाबले पनि हित गर्न सकिएला, तर त्यो हित चाहिँ वास्तविक हित होइन भनेर मान्नुपर्छ। र हामीले संवादको माध्यमबाट तथ्य प्रमाणहरूका आधारमा समस्या केही आइपर्दा तिनको समाधान ठन्डा दिमागले गर्नुपर्छ। तर त्यस्तो नपाइनु त्यो राम्रो कुरा होइन। तपाईँले एउटा भन्नुभयो भारतले नक्सा छाप्दा तपाईँले खासै धेरै केही भन्नु भएन भनेर। हामीले डिप्लोमेटिक नोट पठाएका थियौँ, विरोध गरेका थियौँ र वार्ताका लागि आह्वान गरेका थियौँ। वार्तामा बस्दैछौँ र वार्ताबाट समस्याको समाधान गर्दैछौँ भने धेरै बोल्नु वाञ्छनीय थिएन। नक्सा छाप्नु पर्यो भनेर पनि कतिपय ठाउँबाट कुरा उठ्यो। मैले भने नक्सा छाप्ने हो, तर नक्सा छाप्नभन्दा अगाडि हामी जुन कूटनीतिक प्रयास गरिरहेका छौँ त्यसबाट हामीले भूमि फिर्ता लिने हाम्रो उद्देश्य हो। भूमि फिर्ता लिन वार्ता सहज ढङ्गले अगाडि बढ्यो भने, सकारात्मक ढङ्गले अगाडि बढ्यो भने नक्सा छाप्न भन्दा हामीले परिणाम चाहिँ सही परिणाम, सुखद परिणाम प्राप्त गर्नेतिर बढी ध्यान दिनुपर्छ। हामीले केही समय त्यो भन्यौँ। तर त्यसपछि अब बाटो बनाउने ओर्ने थप कुराहरू जस्ता कुराहरू देखिएर अरू कतिपय कुराहरू देखिए। त्यो त्यस्तो सुखद कुरा होइन। त्यसपछि पनि हामीले नोट पठायौँ र संवादका निम्ति आग्रह गऱ्यौँ। त्यो हुन सक्ने स्थिति भएन। त्यसो भएपछि हामीले वास्तविकतालाई जनसमक्ष प्रस्तुत गर्नुपर्ने भयो। यो नेपाली जनता समक्ष हामीले वास्तविकता प्रस्तुत गऱ्यौँ र नेपाल सरकारले नक्सा छाप्यो। यो एकदम जायज कुरामा हामी छौँ। त्यो जायज कुरा के भने, पहिले त कहाँ थियो त्यो छोडिदिउँ। सुगौली सन्धिमा हामीले युद्ध एक ढङ्गले भन्ने हो भने हारेकै हो त्यो युद्ध। त्यस्तो स्थितिमा हामीले जुन सम्झौता गऱ्यौँ, हारेको स्थितिमा गरिएको सम्झौता त निकै पीडादायक हुन्छ नि। हाम्रा भूभाग त छोडेर गरेका छौँ नि हामीले। त त्यसमा जुन तय भयो सिमाना, त्यो सिमाना तय भएपछि 146 वर्ष हामीले भोगचलन गऱ्यौँ त्यस भूभागको। 146 वर्ष। त्यसपछि हामीलाई थाहा नभइकन
भारत चीन युद्धका बेला फौज राख्ने काम भयो। यो यथार्थ हो। अब 58 वर्षदेखि उता जान पनि दिएन फौजी क्याम्प राखेर, र हाम्रो भूभाग चाहिँ हामीले प्रयोग गर्न पाएनौँ। हामी लगातार कुरा गरिराखेका छौँ, तर त्यसलाई गम्भीरताका साथ लिइएन। हामीले अलिकति गम्भीरताका साथ कुरा उठायौँ, नक्सा छापेर जवाफ दिने काम भयो। फेरि गम्भीरताका साथ डिप्लोमेटिक नोट पठाएर कुराकानीका लागि आह्वान गऱ्यौँ। बाटो बनाएर जवाफ दिने काम भयो। बाटो बनाएर जवाफ दिने कामको हामीले फेरि डिप्लोमेटिक नोटद्वारा वार्ताको विनम्र आग्रहका साथ हामीले पत्र पठायौँ। त्यसको जवाफ हामीले अलिक बेग्लै प्रकारको पायौँ। बेग्लै प्रकारको जवाफ सेयर गर्न मिल्छ? बेग्लै प्रकारको जवाफ भनेको त्यो अकूटनीतिक, अलिक बलको सङ्केत, बलको भाषा, आक्षेप, अरूद्वारा उक्साइएका भन्ने जस्ता आक्षेपहरू, त्यस्ताबाट हामीले जवाफ पायौँ। त्यसपछि पनि मैले पार्लियामेन्टमा बोलेँ। हाम्रा निम्ति सानो पीडाको विषय थिएन। हामीले हाम्रो अतिक्रमित जमिन फिर्ता मागेका थियौँ, कुनै अर्गेलो गरेको होइन। वार्तामा बसेर कुराकानी गरेर प्रमाण हेरेर कुरो टुङ्गो लगाउँ भनेका थियौँ हामीले, कुनै अन्यथा भनेका थिएन। उहाँहरूले हाम्रो भूभाग सामेल गरेर नक्सा छाप्नु भएको थियो। हामीले अनुचित भयो भनेर कुरा गरौँ भन्यौँ। जवाफ कस्तो आयो देखिरहेछ। हामीले आफ्नो भूभाग सामेल गरेर नक्सा छाप्यौँ। त्यसपछिको अब सञ्चार माध्यमहरूको कतिपय, अधिकांश भन्दा हुन्छ, भारतीय सञ्चार माध्यमहरूको कुन स्तरको, सभ्यताका कुन मापदण्डको, कस्तो, वास्तवमा भन्ने हो भने भारतीय सभ्यतालाई नै चुनौती दिने खालको त्यस तहका कुराहरू आए। हामी अहिले पनि भनिरहेका छौँ, हामीले यस्ता समस्याहरूको तथ्यका आधारमा, सत्य तथ्य र प्रमाणहरूका आधारमा समस्याको समाधान गर्नुपर्छ। हामी दुई देशका बिचमा सुमधुर सम्बन्ध हुनुपर्छ र मित्रतापूर्ण सम्बन्ध हुनुपर्छ, र त्यो मित्रता समस्या रहित मित्रता, 21औं शताब्दीको उचाइको मित्रता, समानताको आधारमा, कसैको मनमा ठेस पुग्ने, होच्याइने आधारको होइन, अपमान गरिने आधारको होइन। पछिल्लो जवाफ के छ त मित्र राष्ट्रको? पछिल्लो जवाफ परोक्ष ढङ्गले मिडियाबाट हेर्न सकिन्छ। प्रत्यक्ष सरकारको खासै जवाफ छैन। यहाँको डिप्लोमेटिक मिसन पनि यसमा अग्रसर छैन। प्रयासहरू भइरहेछ, प्रयासहरू भइरहेको छ। र म के तर भन्न अब चाहन्छु, एउटा आम जीवनले मनन गरेको र अफन यो एउटा प्रश्नका रूपमा म्यापमा त आयो, संविधानमा त भयो, कोर्ट अफ आर्म्स पनि चेन्ज भयो, सर्वसम्मत भयो, बडा खुसीको कुरा हो। तर त्यो अब तात्विक रूपमा त्यो भूभाग हाम्रो कसरी हुन्छ र कहिले हुन्छ? यो संवादको माध्यमबाटै हुन्छ। र हामी चाहन्छौँ सकेसम्म छिटै, किन समस्या राखिरहनु पर्ने आवश्यकता छैन। तथ्यका आधारमा हामी अगाडि जानुपर्छ। स्ट्याग्नेसन कुरा नगरेर त्यो सत्य त फेरिँदैन। त्यसकारण सत्य जे छ त्यसलाई आत्मसात गर्नुपर्छ, त्यसलाई स्वीकार्नुपर्छ, सम्बन्धलाई सुधार्नुपर्छ। त्यसका निम्ति वार्ताको माध्यमबाट, संवादको माध्यमबाट टुङ्ग्याउनुपर्छ। र म तपाईँलाई विश्वास दिलाउन चाहन्छु कि यो हाम्रो तर्फबाट प्रयास गर्छौँ मात्रै होइन, यो समस्या वार्ताको माध्यमबाट टुङ्गिन्छ। तर एट द सेम टाइम जाँदा जाँदै प्रधानमन्त्रीज्यू यतिका आशावादी कुरा सुनाइदिनु भयो, आश्वस्त पनि भयो होला दर्शक जनता। तर बेला बेलामा प्रधानमन्त्रीको एउटा लाइट हार्टेड बानीले नेपाललाई कहिलेकाहीँ डिप्लोमेटिक टर्मोइलमा पनि धकेलिदिन्छ वा तान्दिन्छ भन्ने एउटा आरोप पनि छ। तपाईँले भर्खरै मात्रै भगवान रामको शुद्ध नागरिकता फेरिदिनु भयो।
उहाँको नागरिकता त्यसबेला नागरिकताको चलनै थिएन। अब कतिपय कुराहरू कस्ता हुन्छन् भने यो इन्टेलेक्चुअल कुराहरू, बौद्धिक विश्लेषणका कुराहरू, शास्त्रीय कुराहरू, शास्त्रसँग सम्बन्धित कुराहरू, शास्त्रमा लेखेका कुराहरूले देखाएका कुराहरू, बताएका कुराहरू हुन्छन्। त्यसको शास्त्रीय अथवा शास्त्रसँग सम्बन्धित छलफलहरू हुनसक्छ। मैले आफ्नो दृष्टिकोण जे शास्त्रले भनेको छ त्यसको टाइमिङ नि प्रधानमन्त्री, जुन बेला हामी डिप्लोमेटिक डेडलकमा छौँ, यस्तो कुराको यस्तो बौद्धिक बहसहरूको भारतीय विद्वानहरूले नै भनेका छन्। जति बेर त्यहाँ चर्चा भइरहेको छ त्यति बेर उनीहरूको भनाइ छ, भारतको कोर्टले नै बोलेको छ, आस्थाभन्दा माथि त कुनै प्रमाण भेटिएन भनेर। यो एउटा खोजको विषय हो र खोजको विषयमा, अध्ययन अनुसन्धानको विषयमा एकदमै आत्तिनुपर्ने वा आक्रोशित हुनुपर्ने विषय होइन। दर्शकवृन्द, द ब्राभो डेल्टा शोको आजको श्रृङ्खलाको समय सकिएको छ। हामी अर्को हप्ताको बुधबार राति 9 बजे फेरि अर्को विषयका साथ उपस्थित हुनेछौँ। द ब्राभो डेल्टा शोको सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते। The Bravo Delta Show. This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा, हिरो डोइटले नजिक ल्याउँछ, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ, प्रभु ब्याङ्क, हिमाल स्टिल, दम छ एकदम। It's an AP1 presentation.